साथीहरु आज मैले यो भिडियो बनाइराखेको मिति 2078 असार महिनाको 12 गते हो र यो बेलामा निप्से भोलि हामी आइतबार अर्को एउटा विकको हामी वेलकम गर्दै छौं र यो विक एकदम सेन्सिबल विक पनि रहेको छ र मार्केट कति पहिले बियरिसमा जाँदैछ भनेर एउटा किसिमको एउटा आतंक पनि मचिया छ। अनि कतिले अब यहाँबाट अब रिबाउन्स हुन्छ र मार्केट फेरि माथि जान्छ भनेर तर्क दिइराखेका छन्। मैले पनि यहाँहरूलाई विभिन्न भिडियो मार्फत मार्केट केही समयको यो टेम्पोररी करेक्सन हो, केही समय साइडवेजमा जान्छ र त्यसपछि फेरि मार्केट अप ट्रेन्डमै जान्छ भनेर पनि आफ्नो विचारहरू राख्दै आइराखेको छु। त्यतातिर म जान्न र आजको यो भिडियोमा चाहिँ म तपाईहरुलाई के भन्छु भने यो घटेको बेलामा यदि तपाईहरुले किन्न सक्नुभयो भने चाहिँ तपाईहरुलाई फाइदा हुन्छ। भोलि मार्केटमा तल जाला नजाला भनेर ठोकुवा गरेर चाहिँ कसरी पनि भन्न सक्दैन हैन। तर के छ भन्दा घटेको बेलामा बुलिश मार्केटमा यदि घटेको बेलामा किन्न सक्यो भने हामीले प्रॉफिट जेनेरेट गर्ने त्यही हो र बुलिश ट्रेन्ड अझै कन्टिन्यू हुन्छ भन्ने आधार त मैले यहाँहरु समक्ष प्रस्तुत गर्दै गरिराखेको छु। यहाँहरु यदि किन्ने मनस्थितिमा हुनुहुन्छ, यहाँहरुलाई लाग्छ कि मार्केट माथि जान्छ, यो घटेको बेला छ, किन्नु पर्छ भन्ने यदि विचारसँग यहाँ सहमत हुनुहुन्छ भने यो भिडियो हेर्नु होला। हैन भने तपाई यदि एकदम एक्सट्रिम डराएको अवस्था छ र एकदम पैसा तपाईको एकदम लस देखि तपाईलाई एकदम डर लागिराखेको छ, तपाईलाई चाहिँ अब मार्केट फेरि डाउन ट्रेन्डमै जाला भन्ने कुरामै तपाईको दिमाग एकदम टेन्सन छ भने यो भिडियो नहेर्दा पनि हुन्छ। मैले चाहिँ आजको यो सन्दर्भमा यदि यहाँहरु बाइङ गर्ने मोडमा हुनुहुन्छ भने मात्रै यी कम्पनीहरु चाहिँ बाइङ मोमेन्टममा छन्, बोथ फन्डामेन्टल्ली पनि टेक्निकल्ली पनि भनेर केही स्टक्सहरुको एउटा स्क्रिनिङ गरेर देखाउने छु। यो मैले कुनै सोभिवेकले तानेको छैन, यो बिल्कुल अल्गोरिदममा आधारित रहेर मैले यो स्टक्सहरु ल्याएको हो। यसमा चाहिँ मैले पर्सनली सोभिवेक कुनै इमोसन अथवा चाहिँ कुनै एउटा सफ्ट कर्नर यस्तो किसिमले मैले यो ल्याएको छैन। बिल्कुल मैले म्याथमेटिकल्ली विभिन्न क्राइटेरिया सेट गरेर फिल्टर गरेका कम्पनीहरु मात्रै हुन्। यो भिडियो सुरु गर्न चाहन्छु। पहिला सुरुमा भिडियो सुरु गर्नुभन्दा अगाडि त यहाँहरुलाई एउटा जानकारी, यो नितान्त एजुकेसन पर्पजको लागि र यहाँहरु समक्ष एउटा जानकारी दिनको लागि लिएको भिडियो। यसैको आधारमा भिडियोमा दिएको तथ्याङ्कको आधारमा कृपया नगर्नु होला। आफ्नो अध्ययन अनुसन्धान गरेर मात्रै शेयर मार्केटमा लगानी गर्नु होला है। अब यति भन्दै यहाँहरुलाई म मेरो एक्सेल सिटमा यहाँहरुलाई लग्न चाहन्छु। मैले केही कम्पनीहरु यहाँ दिएको छु। पहिला सुरुमा हामी सेक्टर वाइज नै हेर्छौं। यो सेक्टर वाइज तपाईको विभिन्न कम्पनीहरुको यहाँ सूची छ र कम्पनीहरुको विभिन्न वित्तीय विवरणहरु छ। आर्थिक वर्ष 2077-78 को लेटेस्ट डाटा थर्ड क्वार्टरको आधारमा हामी विभिन्न आधारमा कम्पनीहरु सर्ट आउट गर्छौं। पहिला सुरुमा कमर्सियल बैंक तिरै जाउँ। पहिला सुरुमा कमर्सियल बैंकको हामी ईपीएस पहिला सुरुमा कति भन्दा 20 भन्दा बढी ईपीएस भएको हामी पहिला सुरुमा कम्पनी फिल्टर गरौँ है। ओके, ईपीएस नम्बर फिल्टर ग्रेटर देन 20 है, कतिवटा आउँदो रहेछ त्यसपछि हामी हेरौँला। जम्मा कतिवटा कम्पनीहरु आयो भन्दा जम्मा कति 13 वटा कम्पनीहरु आए। ठीक छ, 13 वटा राम्रै हो। अब हामी ईपीएस भन्दा बाहेक अर्को हामीलाई फन्डामेन्टल्ली सबैभन्दा राम्रो चाहिने भनेको चाहिँ तपाईको के हो भन्दा रिटर्न अन इक्विटी पनि हो। त्यही भएर रिटर्न अन इक्विटी पनि हामीलाई चाहिँ 10% 12% भन्दा बढी नै भएको हामीले फिल्टर गरौँ। हुन त 15 लाई राम्रो मान्छ, यहाँ चाहिँ मैले 12 सेट गरेँ। फेरि धेरै स्ट्रिक्ट क्राइटेरिया लाउँदा पनि एकदम कम्पनी नै देखिँदैन। त्यही भएर धेरैवटा क्राइटेरिया लगाउने तर एकदम एभरेजमा लगाउने, त्यो गर्दाखेरि एकदम सबै एंगलबाट राम्रो कम्पनीहरु निक्लिन्छ। अनि अर्को चाहिँ हाम्रो डिस्ट्रिब्युटेबल ईपीएस भन्ने छ नि, यो डिस्ट्रिब्युट गर्न मिल्ने ईपीएस चाहिँ कति छ, यो कमाउ ईपीएस त कमाएको भयो, त्यो मध्ये बाड्न मिल्ने चाहिँ कति कमाइ छ भन्ने सन्दर्भमा पनि अलिकति फिल्टर गर्यो भने डिभिडेन्ड तिर पनि हाम्रो आँखा लाग्यो हैन। ग्रेटर देन कति राखौं भन्ने यसमा चाहिँ अब मैले चाहिँ त्यही 12 भन्दा बढी राख्छु है। 12 भन्दा बढी ईपीएस छ भने ओके ओके। त्यसो गर्दाखेरि हामीसँग अब आए 8 वटा कम्पनीको लिस्ट। अझै हामी बुक भ्यालुको आधारमा पनि अलिकति फिल्टर गरौँ न त। 150 भन्दा बढी अथवा पहिला सुरुमा सरसर्ती हेरौँ। ओके, 150 भन्दा बढी बुक भ्यालु भएको मात्रै हामीले फिल्टर गरौँ न त है। बुक भ्यालु चाहिँ 150 भन्दा बढी भनेर फिल्टर गरौँ।
ओके, यसो गर्दाखेरि हामीसँग जम्मा 4वटा कम्पनीहरूको चाहिँ एकदम टप लेभलमा आए। नबिल ब्याङ्क, नेपाल बङ्गलादेश ब्याङ्क, एनआइसी एसिया र प्रभुको चाहिँ यो सबै हाम्रो इपिएस अनि त्यसपछि रिटर्न अन इक्विटी अनि बुक भ्यालु, डिस्ट्रिब्युटेबल इपिएस, यी सबै एङ्गलबाट हेर्दाखेरि चाहिँ तपाईँको यी 4वटा कम्पनी नबिल, नेपाल बङ्गलादेश ब्याङ्क, एनआइसी एसिया र प्रभु राम्रो देखिए है। यो भयो कमर्सियल ब्याङ्कको। अब यसमा पनि तपाईँ यदि पी रेसियो चाहिँ सबैभन्दा राम्रो कसकोमा छ भनेर तपाईँले हेर्न चाहनुहुन्छ भने चाहिँ फेरि यो पी रेसियोको आधारमा पनि स्मलेस्ट टु लार्जेस्ट सर्ट गर्नुभयो भने सबैभन्दा यो 4वटा मध्ये पनि सबभन्दा सस्तो चाहिँ नेपाल बङ्गलादेश ब्याङ्क छ, 16 छ अहिलेसम्मको पी रेसियो। अनि प्रभु पनि राम्रो छ। एनआइसी एसिया र नबिल महँगा भए, किनभने अभियसली मार्केट प्राइस हाई छ, महँगा त हुने नै भइहाल्यो है। ल, यति गर्दाखेरि हाम्रो चाहिँ लगभग मोटामोटी आयो होइन। यदि सेफ्टीको हिसाबले अब डेभलपमेन्ट ब्याङ्कतिर जाउँ। डेभलपमेन्ट ब्याङ्कतिर पनि पहिला सुरुमा इपिएसबाटै फिल्टर गरौँ। इपिएस हामीले लगभग कतिभन्दा बढी सर्ट ग्रेटर देन 12 गरौँ है त। यसको चाहिँ 12 भन्दा बढी इपिएस भएको। यसो गर्दाखेरि नै कतिवटा आउट भए, 11वटा आयो है, 4-5वटा आउट भए होइन। अब हामीलाई अलिकति सस्तो पनि चाहिन्छ कि यो। यसमा चाहिँ मैले यो पी रेसियोको आधारमा पनि सर्ट गर्ने भएँ है त। यसमा चाहिँ नम्बर फिल्टर लेस देन कति भन्दा हामीलाई चाहिँ लगभग 25 भन्दा कम नै इपिएस भएको चाहियो, के अरे पी रेसियो भएको चाहियो। अब 25 भन्दा कम भएको भन्ने बित्तिकै जम्मा कतिवटा आयो? 1, 2, 3, 4, 5, 6, 7वटा मात्रै आयो। अब रिटर्न अन इक्विटीको आधारमा सर्ट गरौँ, ग्रेटर देन 12% गरौँ ल, अथवा 10% गर्दा पनि हुन्छ। 12 गरिदिउँ न, 12 गऱ्यो भने ठिकै हुन्छ होला। एउटा कट भयो होइन। अब बुक भ्यालुको आधारमा भन्ने हो भने लगभग सबैको एउटै लेभलमा आएछ। लगभग गर्दाखेरि अब अहिलेको सन्दर्भमा अब पी रेसियोको आधारमा सर्ट गरौँ स्मलेस्ट टु लार्जेस्ट। हामीले चाहिँ हरेक एङ्गलबाट हामीले हेर्न खोजिरहेछौँ होइन, स्मलेस्ट टु लार्जेस्ट। यसो गर्दाखेरि चाहिँ अब नि कामना अनि जिबिबिएल अनि जेबिबिएल, एमएनबिबिएल अनि एसएडिबिएल अनि साइन रेसुङ्गा, यिनीहरूको चाहिँ लगानी गर्न राम्रो देखियो है। अब यसमा तपाईँले लगानी गर्नुपर्छ पर्दैन त्यो तपाईँहरूले डिसिजन लिनु होला है। अब हामी फाइनेन्सतिर लागौँ है त। इपिएसकै आधारमा सर्ट गरौँ पहिला सुरुमा। यो फाइनेन्समा ग्रेटर देन कति गरौँ? 20 गरौँ है। फेरि 20 गर्दाखेरि सबै चेट हुने हो कि? ल, सबै त झन्डै सबै चेट हुँदो रहेछन्। 1, 2, 3, 4, 5वटा मात्रै बाँकी रह्यो। जिएफसिएल, आइसिएफसी, एलएफसी र यो एलएफसीको कारोबार छैन। यसलाई त फेरि डिलिस्ट गर्दै पनि हुने भयो, हाइड गरिदिएँ भनेपछि जिएफसिएल, आइसिएफसी, एमएफआइएल अनि जियुएफएल चाहिँ राम्रो देखिए। अब यसको पी रेसियोको आधारमा सबैभन्दा स्मलेस्ट टु लार्जेस्ट सर्ट गऱ्यो भने चाहिँ कुन आउने रहेछन्? स्मलेस्ट टु लार्जेस्ट सर्ट गऱ्यो भने सबैभन्दा सस्तो अहिलेसम्मको चाहिँ एमएफआइएल नै रहेछ, मन्जुश्री फाइनेन्स, त्यसपछि आइसिएफसी अनि जिएफसिएल अनि जियुएफएल। अब यसमध्ये पनि तपाईँले सेलेक्ट गर्दा डिभिडेन्ड हिस्ट्री हेर्नुहोस्, म्यानेजमेन्ट हेर्नुहोस् अनि राइट प्राइस पनि हेर्नु होला है। त्यो पनि त हेर्नु पर्यो नि त, कुनै महँगो भएको छ कि है, त्यो पनि हेर्नु होला। अब हामी माइक्रो फाइनेन्सतिर लागौँ। अब इपिएसकै आधारमा सर्ट गरौँ। अब नेप्सेको राजै माइक्रो भन्छन् होइन, अहिले माइक्रोको चाहिँ अलि दिन गएका छन्। तैपनि ठिकै छ, माइक्रोको पनि अवस्था नाजुक छैन। इपिएसको आधारमा टप 10 एक्चुअली सर्ट गरौँ है त। टप 10 हामीले इपिएसको आधारमा सर्ट गऱ्यौँ। अब पी रेसियो चाहिँ हामीलाई अलिकति कति भन्दा 30 भन्दा कम पाइन्छ होला त। अब पहिला त पाइँदैन थियो, अहिले चाहिँ पाउन थाल्यो जस्तो लाग्छ। लेस देन 30। ल, जम्मा तीनटा लघुवित्त एकदम अहिले पनि लगानी गर्न योग्य देखिए। सिबिबिएल, डिडिबिएल अनि एनयुबिएल एकदम सस्तो, 30 भन्दा कम पी रेसियोमा। यो 30 भन्दा कम पी रेसियोमा जम्मा एउटा मात्रै पाउँथ्यो कि सिबिबिएल पाउँथ्यो कति महिनासम्म, त्योभन्दा बाहेक कुनै पनि पाउँदैन थियो। अहिले चाहिँ डिडिबिएल पनि अनि एनयुबिएल पनि थपिएछ। लेस देन 30 होइन, 35 भन्दा कम चाहिँ कुन पाइँदो रहेछ त? कति? 1, 2, 3, 4वटा यति पाइयो भनेपछि अब यसलाई पनि स्मलेस्ट टु लार्जेस्ट सर्ट गरौँ। स्मलेस्ट टु लार्जेस्ट सर्ट गरौँ
छिमेक लघु वित्त, डिप्रोस लघु वित्त, एनयुबिएल, जिआइएलबी, आइएलबिएस, एलएलबिएस अनि एनएमएफबिएस अनि फवाड चाहिँ अहिले पनि सस्तो, सबैभन्दा सस्तोमा देखिए। अब लाइफ इन्सुरेन्सतिर जाउँ। लाइफ इन्सुरेन्सतिर चाहिँ म इपिएस भन्दा पनि बेटर चाहिँ म यो नेट प्रिमियम कलेक्सनबाट फिल्टर गर्न चाहन्छु, किनभने यिनीहरूको यो एक्चुअरी नगरिकन चाहिँ यो ठ्याक्कै यो इपिएसले काम गर्दैन के, कति क्लेम पर्यो कति पर्यो भन्ने कुरा। अनि जस्तो तपाईँहरूलाई अस्ति यो एनआरआइसीको तपाईँले 20% डिभिडेन्ड दियो नि, त्यो पनि तपाईँको मुनाफाबाट पनि दियो अनि त्यसपछि सेयर प्रिमियमबाट पनि डिभिडेन्ड दियो नि त होइन। त्यो भएको हुनाले चाहिँ यिनीहरूको डिभिडेन्ड चाहिँ अलिकति प्रिडिक्ट गर्न अलिकति नसकिने खालको हुन्छ। अब उनीहरूको एक्चुअरी नगरिकन थाहा पनि हुँदैन, त्यो कुराहरू छ। त्यही भएर म नेट प्रिमियम कलेक्सनबाट सर्ट आउट गर्न चाहन्छु। त्यति धेरै चोइस पनि छैन, हामीले टप 5 चाहिँ एक्चुअली यहाँबाट चुज गर्यो भने मोटामोटी आइ नै हाल्छ। ओके, नम्बर फिल्टर टप 10 लाई एडिट गरेर टप 5 मा झारौँ नेट प्रिमियम कलेक्सनको आधारमा। लगभग एसिया लाइफ इन्सुरेन्स अनि लाइफ इन्सुरेन्स कम नेपाल अनि एनएलआइसी अनि एनएलआइसिएल यतिको चाहिँ राम्रो देखियो। तपाईँले अब बाँकी यसमा पनि तपाईँले टेक्निकल्ली हेरेर कसको चाहिँ घट्या बेला छ त्यो पारेर किन्नु होला। अर्को नन लाइफ छ। नन लाइफ पनि म नेट प्रिमियम कलेक्सनबाट एक्चुअली सर्ट आउट गर्न चाहन्छु। यसमा पनि के गरौँ भन्दा टप 5 नै निकालौँ है त। टप 10 लाई एडिट गरेर 5 बनाऊ। ल, यो इन्डस्ट्री पनि सँगसँगै आयो। 4वटा कम्पनी इन्डस्ट्रीभन्दा एभरेजमा देखिए। एनआइएल, एनएलजी, एसआइसी अनि एसआइसिएल यिनीहरू चाहिँ तपाईँको राम्रो पर्फर्मेन्स यिनीहरूको देखिन सक्छ, यिनीहरूले राम्रो डिभिडेन्ड दिन सक्छन् है। यसमा पनि अब पेड अप हेर्नु होला, टेक्निकल्ली कुन चाहिँ किन्न योग्य छ त्यो हेर्नु होला। त्यसरी किन्दाखेरि तपाईँलाई बढी फाइदा हुन्छ। अनि हाइड्रोमा तपाईँले अब यसको इपिएस नै हेरौँ, इपिएसबाटै हुन्छ हाइड्रोको पनि। पहिला सुरुमा टप 10 नै निकालौँ। ओके, टप 10 गर्दाखेरि अब पी रेसियो पनि अलिकति 30 भन्दा कमै निकालौँ क्यारे। ओके, 30 भन्दा कमै निकालौँ है। यो पनि एकदम बढेको बेला छ। 30 भन्दा कम, लेस देन 30 गर्दाखेरि तपाईँको जम्मा 2टा बिपिसिएल र एकेपिएल मात्रै देखिए। अझै 1-2वटा चाहियो भने तपाईँलाई अरू केहीको आधारमा सर्ट गर्न सक्नुहुन्छ। रिटर्न अन इक्विटीको आधारमा 10% भन्दा बढी दिने सर्ट गर्यो भने कति हुन्छ? आरओई 10 भन्दा बढी गर्दा जम्मा 2 एकेपिएल र केकेएससी आउँदो रहेछ होइन। त्यही भएर हामीले अब यसलाई त्यति धेरै फिल्टरै लगाउन नपर्ने भयो। पी रेसियोको आधारमा पनि हामीले सर्ट आउट गर्दाखेरि यसलाई स्मलेस्ट टु लार्जेस्ट गरिदिउँ, थाहा भइहाल्छ। पी रेसियो स्मलेस्ट टु लार्जेस्ट गर्दाखेरि तपाईँको यो माइनसमा आएको त छोडिदिनै पर्यो होइन। ओके, यो इपिएस माइनसमा भएपछि पी रेसियो पनि माइनसमा हुन्छ अनि त्यो लोएस्ट गर्दा आउँदो रहेछ कि। फेरि यो फिल्टर गर्दा अलिकति विचार पनि गर्नुपर्छ। अब यहाँहरूलाई जे जस्तो भए पनि अफरको बारेमा एकदम राम्रो न्युज छ। यो उद्घाटन हुँदैछ, राष्ट्रिय गौरवको आयोजना हो, एउटा पोर्टफोलियोमा हुँदा पनि एउटा आनन्द आउने खालको होइन। अनि 456 मेगावाटको हो। 4-5 मेगावाटकोले त करोडौँ आम्दानी गर्दो रहेछ भनेपछि यिनीहरूको त यसको त झनै राम्रो छ। अब कतै न कतै राइट सेयरको पनि चान्सेस छ। अब हल्लाको भरमा त भएन, तैपनि यसको पनि ऋण छ, ऋण तिर्नलाई यसले पनि जनताबाट उठाउन पाइहाल्छ। अफरमा एकदम फोकस गर्नु होला आँखा। अरू भनेको राम्रै छ। यसमा टप 5 एकचोटि सर्ट आउट गरौँ। यो अर्को चाहिँ हाम्रो यहाँ नेट सेल पर सेयर भन्ने पनि एकचोटि सर्ट गरौँ। यसमा पनि टप 5 हेरौँ है त। टप 5 होइन, टप 7 हेरौँ कुन आउँदो रहेछ भन्दा यहाँ खासै आएन। यहाँको चाहिँ बिपिसिएल नै मात्रै आयो। बिपिसिएल नै राम्रो रहेछ है। मैले अरू हिसाबले लगानीको लागि सुझाउनु पर्दा चाहिँ बिपिसिएल अनि त्यसपछि यो इपिएस बढीदेखि कमको आधारमा चाहिँ सर्ट आउट गर्नुपर्दा चाहिँ एकेपिएल अनि त्यसपछि यो अरू बाँकीहरू त खासै सबै माइनसमा भएको देखिन्छ इपिएस। ओके, यसलाई फिल्टर गरौँ।
ओके, यो इपिएसलाई लार्जेस्ट टु स्मलेस्ट एक्चुअली सर्ट आउट गरौँ। माफ गर्नु होला, त्यो पी रेसियोको कारणले गर्दा यहाँ फिल्टर बिग्रेको रहेछ। बिपिसिएल, रुरु, रादी, एकेपिएल, अनि त्यसपछि एकेपिएल, अनि एसएचपिसी, केपिसिएल, एसपिडिएल चाहिँ किन्नको लागि लायक नै छन् अहिलेसम्म। अब होटल सेक्टरमा जाउँ। होटल सेक्टरमा इपिएसबाटै फेयर हुन्छ क्यालकुलेसन गर्नु। अब यसमा त्यस्तो धेरै अब छनौट गर्नै पर्दैन। यो मध्ये पनि अब सबैभन्दा राम्रो भनेको चाहिँ मलाई लाग्छ सोल्टी अनि यो टिआरएच छ। अहिले त सबै माइनसमा छ, एकदम रिटर्न अहिले आउँदैन, प्राइस पनि त्यस्तो सस्तो पनि छैन। मलाई यो एउटा अचम्म लागेको चाहिँ होटल सेक्टर अहिले डामाडोल भइकन पनि मान्छेहरूले चाहिँ एकदम होल्ड गरेर किनिरहेको अवस्था हो होइन। यसले 1-2 वर्ष चाहिँ यिनीहरूले अझै रिटर्न दिन सक्दैनन्, एकदम जोखिमयुक्त सेक्टर हो। अनि त्यो भएको हुनाले यहाँहरूले चाहिँ लगानी गर्दा विचारै गर्नुपर्छ। म अहिलेको लागि चाहिँ यतातिर नजान नै सल्लाह दिन्छु। अब यो के अरे कुन म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ सेक्टरमा चाहिँ अब तपाईँले त्यस्तो धेरै चोइस पाउनुहुन्न। शिवम अहिलेसम्म सस्तोमा सबैभन्दा सस्तो छ, 1439 छ रेट। बाँकी अर्को युनिलिभर छ 20,000 को। अनि यदि तपाईँ एकदम हाई अमाउन्टमा खेल्न चाहनुहुन्छ भने चाहिँ यतातिर पनि तपाईँले जान सक्नुहुन्छ। अर्को अदर सेक्टरमा एनटिसी छ। एनटिसी पनि किन्ने बाइङ जोनमै छ साथीहरू। यो सस्तो रेटमै दिएको हुन्छ। तपाईँले याद गर्न पर्ने कुरा, एनटिसीले खासै बोनस सेयर चाहिँ दिँदैन, त्यसमा चाहिँ सचेत रहनु होला। अब यो त भयो फन्डामेन्टल्ली तपाईँलाई मैले विभिन्न कम्पनीहरूको सूची विभिन्न समूहको आधारमा दिएँ। फन्डामेन्टल्ली कुनको इपिएस राम्रो छ, पी रेसियो कसको डिजर्भिङ छ, आरओई कसको डिजर्भिङ छ, अनि सेक्टर वाइज मैले केही न केही आइडिया दिएँ। अब ती कम्पनीहरूमा पनि टेक्निकल एनालिसिस गरेर चाहिँ कुन चाहिँ घटेको बेला छ, सबैभन्दा धेरै घटेको बेला छ, त्यो ताक्नु होला। र अहिले मैले यहाँले यो ओभरअल इन्डस्ट्रीमा सर्च गरेर हेर्दा चाहिँ लघुवित्तहरू चाहिँ सब तपाईँको आरएसआई कम, एकदम बाइङ जोनमा सबसे घटेको बेला चाहिँ लघुवित्त देखिन्छ। लघुवित्तको सन्दर्भमा यहाँहरूलाई भन्नु चाहिँ के भनौँ भन्दा, तपाईँको आरएसआई कम भयो भन्दैमा लघुवित्तमा अहिले हामफाली नहाल्नु। किन भन्दा ब्याङ्कको सप्लाई बिस्तारै आउँदै रहेछ होइन। अनि ब्याङ्कको सप्लाई आउँदै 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 गएर यतापट्टि मार्केटमा पनि लगानीकर्ताहरू डराइराख्यो भने चाहिँ त्यो आरएसआई चाहिँ फेरि 15 देखि 20 पनि झर्न सक्छ कि। अहिले चाहिँ 25 देखि मुनि, 20 देखि 15 देखि 25 को बिचमा धेरै छन्। 15 देखि 20 को बिचमा झरेपछि चाहिँ अनि तपाईँले उठाइदिए हुन्छ। त्यो पनि म यहाँहरूलाई बेला बेलामा अपडेट चाहिँ गराउँदै गरौँला है। अब मैले यो आरएसआई 40 भन्दा कम होइन, गेट सेट अब गोको तर्खरमा रहेका के, यदि मार्केट नर्मल तरिकाले अपट्रेडमा रह्यो भनेका कुरा है। आरएसआई 40 भन्दा कम, एमएसिडी पनि डाउन भएर बाई सिग्नलको तर्खरमा रहेका, अनि 200 दिनको मुभिङ एभरेजमा चाहिँ एभरेज भन्दा पनि बिलोमा भाउ रहेका कम्पनीहरू हेर्दा चाहिँ यहाँ तपाईँलाई यहाँ हेर्न सक्नुहुन्छ धेरै जस्तो चाहिँ तपाईँको माइक्रो फाइनेन्स छ। एकचोटिलाई म माइक्रो फाइनेन्सलाई हटाएर म अरू मात्रै हेर्न चाहन्छु, माइक्रो फाइनेन्स हटाइदिन्छु। बाँकी अरू कम्पनीहरू म यहाँहरूलाई भन्नुपर्दा सिजिएच बाइङ जोनमा छ, जिआइसी बाइङ जोनमा छ, एचबिएलको कारोबार रोक्का छ अहिले, अब यो कुरै नगरौँ। निफ्रा बाइङ जोनमा आएको छ, पिएलआई, आरएलआई अनि स्ट्यान्डर्ड चार्टर ब्याङ्क अनि एसजिआई चाहिँ तपाईँको 200 दिनको मुभिङ एभरेज भन्दा पनि बिलोमा आएको स्टक्सहरू हो। बाँकी लघुवित्त त जुनसुकै हेर्नुहोस् तपाईँले एकदम घटेर तपाईँको बाइङ सिग्नल देखाइरहेछ। तर टेक्निकल एनालिसिसले मात्रै काम गर्दैन भने यही हो कि। खोइ त किन बढिरहेको छैन त? तपाईँ हिरो पल्टेर अरूले किन्दै नकिने झ्याप्प लाएर किन्नुपर्छ भन्ने पनि छैन कि होइन। तपाईँले के गर्नुहोस् भन्दा अहिले घटुन्जेल घट्न दिनुहोस्, अनि बढेको पहिलो दिन दोस्रो दिन किन्दैमा केही बिग्रिँदैन। अनि मैले जति जति आज यो बाइङ मोमेन्टममा तपाईँले ग्र्याब गर्नलाई यो अपर्च्युनिटीहरू ग्र्याब गर्न भने नि, त्यो भोलि नै किन्नु भनेको होइन कि। मार्केट त्यो खसिराखेको चक्कुलाई चाहिँ नसमाउनु भन्छ कि होइन। त्यो माथिबाट खसेको चक्कुलाई भुइँमा झर्न दिनुहोस्, अनि त्यो भुइँमा झरेर अलिकति उफ्रिन्छ नि, हो त्यो बेलामा चाहिँ समाउनुहोस् भन्छ कि। त्यो भएर यो भोलिलाई किन्ने सजेसन होइन कि। यदि तपाईँ किन्ने मोडमा हुनुहुन्छ भने यी कम्पनीमा एकचोटि पक्कै पनि आँखा लाउनु हुनेछ भन्ने मेरो आशा मात्रै हो। बस त्यति है, यति मैले गरेँ। मैले यहाँ सबै यो अल्गोरिदममा आधारित रहेर गरेको छु। यो भिडियोले यहाँलाई लगानीको लागि डिसिजन लिन सजिलो हुन्छ जस्तो लाग्छ। किन्ने यदि तपाईँ हो भने यी कम्पनी एकचोटि नजर पक्कै लाउनु होला। हस् त,
अहिलेको लागि यति नै। अर्को भिडियोमा म यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।